जसले परराष्ट्र मामिला परराष्ट्र सम्बन्ध भन्ने कुरै बुझेको छैन त्यस्तासँग बसेर के छलफल गर्ने। म उहाँहरूलाई भन्न चाहन्छु, एमालेका नीतिहरू थपक्क मान्नुहोस्, त्यही हो राष्ट्रिय नीति, त्यही हो राष्ट्रको साझा सहमतिको नीति। अरू बहकावका नीतिहरूका कुरा गर्नुहुन्छ भने त्यस्ता बहकावका नीतिहरूका पछाडि कुद्नुपर्ने कुनै आवश्यकता छैन। नेपालले अपनाउनु पर्ने आर्थिक नीति के हो, आर्थिक बाटो कुन हो भन्ने हो भने एमाले जुन नीति लिएको छ हो त्यही परिभाषी गर्नुहोस् न। कमसेकम पोहोरको बजेट पढे पनि हुन्छ, नीति कार्यक्रम पढे पनि हुन्छ, अरू पढे पनि हुन्छ, अथवा पार्टीहरूले चाहन्छन् भने हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न पनि तयार छौँ। नेकपा एमाले घेराबन्दीमा पार्न खोजिहाल्छ, घेराबन्दीमा। त्यो घेराबन्दी किन गर्न पर्यो? यसकारण गर्न पर्यो कि एमाले मजबुत नभए कसले वास्ता गर्थ्यो र? सबैको मनमा ढ्याङ्ग्रो बजेको छ स्थानीय चुनावमा के होला, सबैको मनमा ढ्याङ्ग्रो बजेको छ चुनाव गरेपछि के होला म भन्दिन चाहन्छु। नेकपा एमाले जित्छ अब के गर्नुहुन्छ त तपाईँहरू? जित्छ, एमाले जित्छ, उहाँहरूसँग कुनै उपाय छ र? यो त हुनु हुनामी यही थियो अब, त्यसकारण उहाँहरू आत्तिनु भएको छ र मोर्चाबन्दी गर्न खोज्नुभएको छ।